Okay, welcome to Unit 7. Unit 7 मा आइपुग्दाखेरि अब कम्तीमा पनि नामहरू सोध्न सक्ने, कहाँबाट आउनु भएको, कुन ठाउँबाट आउनु भएको, कहाँ बस्नुहुन्छ आदि कुरा सिक्नु पर्नेछ आज. Okay? यहाँ हेर्नुहोस्, Ram and Hari are talking. राम र हरि कुरा गर्दैछन्. They live in Kathmandu. तिनीहरू काठमाडौँमा बस्छन्. तर उनीहरूको घर फरक ठाउँ हुन सक्छ. रामले भन्दैछ, What's your name? लेखिदिएको छ यहाँ. What's your name? यसैलाई What's your name? What's your name? अभ्यास गर्नुहोस्. तपाईको नाम के हो? यहाँ हेर्नुहोस् short form. My name's Hari. My name's Hari. Named. My name is हुन्छ. तर बोल्दाखेरि छोटो बोल्न चाहन्छ मानिसले. त्यसकारण my name is लाई my name's Hari. मेरो नाम हरि हो. And yours अनि तपाईको अनि हजुरको चाहिँ नाम के हो? And yours मात्र भने पुग्छ. And yours यो त हामीले yours भनेको के हो भन्ने त अगाडिको युनिटमा पढिसकेका छौं. अब हेर्नुहोस् है. I'm Ram. I'm Ram. I'm Ram. यसलाई I am भन्न मिल्दैन. छोटो गरी I'm Ram. म राम हुँ. अब हेर्नुहोस् त. Where do you come from? Where do you come from? तपाई कहाँबाट आउनु भएको हो? Where do you come from? Answer हेर्नुहोस् है. I come from Gorkha. And where are you from? And where are you from? म गोर्खाबाट आएको हुँ. अनि तपाई कहाँबाट आउनु भएको हो? अब उत्तर के दिन्छ हेर्नुहोस् है. I am नै छ यहाँ चाहिँ. त्यही भएर I'm छैन. I am छ. I am from Dhading. I am from Dhading. म धादिङबाट आएको हुँ. अब कहाँनिर त भन्दाखेरि यो शब्द प्रयोग हुन्छ. लामो शब्द छ. यसको whereabouts भनिन्छ यसको pronunciationमा. Whereabouts in Dhading are you from? तपाई धादिङको कुन ठाउँबाट आउनु भएको हो त? Whereabouts in Dhading are you from? तपाई धादिङको कुन ठाउँबाट आउनु भएको हो? कुन ठाउँबाट? प्रपर ठाउँ सोध्दाखेरि whereabouts हुँदो रहेछ. मानौ कसैले तपाईलाई काभ्रेबाट आएको भन्यो भने तपाईलाई पनि काभ्रे थाहा छ भने काभ्रे, whereabouts in काभ्रे are you from? काभ्रे भन्नुभयो. तपाई काभ्रेको कुन चाहिँ ठाउँबाट आउनु भएको त? यसरी सोध्न सकिन्छ. अब धादिङको कुन ठाउँबाट हेर्नुहोस्. हरि के भन्छ? I am from मैदी in Dhading. म धादिङको मैदी भन्ने ठाउँबाट आएको हुँ. अब हेर्नुहोस् है. Where do you live? तपाई कहाँ बस्नुहुन्छ? Where do you live? तपाई कहाँ बस्नुहुन्छ भनेर सोधेको. उसले भन्छ I live in Basbari.
And you? And you? म बाँसबारीमा बस्छु। अनि तपाईँ नि भनेको चाहिँ अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ नि? I live in ठमेल। म ठमेलमा बस्छु। यसरी कन्भर्सेसन भयो। अब यसलाई नेपाली नभनिकन म इङ्ग्लिसमा भन्छु। यसले गर्दा तपाईलाई अभ्यास गर्न सजिलो परोस्। तपाईले पनि यो सबै रेकर्ड गर्नुहोस् अनि सुन्नुहोस्। यही हेरेर भन्नुहोस्। त्यसो हुँदा करेक्ट हुन्छ। What's your name? My name's Hari. And yours? I'm Ram. Where do you come from? I come from Gorkha. And where are you from? I'm from Dhading. Whereabouts in Dhading are you from? I'm from Moidi in Dhading. Where do you live? I live in Basbari. And you? I live in ठमेल. Okay. यसरी नै यो कन्भर्सेसन एन्ड हुन्छ। र जति भ्युजहरू त धेरै भइराखेको छ, तर सब्स्क्राइब गर्नुभएको चाहिँ कमले मात्र गर्नुभएको छ। यो त एजुकेसनल च्यानल हो, पढाइ हुने च्यानल हो। सब्स्क्राइब गर्दा के हुन्छ कि कस्तो हुन्छ कि भन्ने गर्नु पर्दैन। सब्स्क्राइब गर्नुभयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईकोमा नोटिफिकेसन आउँछ। सब्स्क्राइब गरेर त्यहाँ छेउमा भएको बेल पनि क्लिक गर्नुपर्छ। त्यसो भयो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै अथवा अरू कुनै कुरा अपलोड गर्ने बित्तिकै तपाईकोमा नोटिफिकेसन आउँछ। र thank you very much for watching this video. See you next time. Bye bye.